नमस्कार कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ म शान्ति गिरी दर्शकबिन महिला बालबालिका तथा ज्येष्ठ नागरिकको सुरक्षा संरक्षण तथा अधिकारका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले विभिन्न काम गर्दै आएको छ यद्यपि विभिन्न बहानामा हुने गरेका हिंसाले महिला तथा बालबालिकाहरू प्रति भइरहेको अवस्था छ महिला तथा समाजका विभिन्न वर्गको सामाजिक आर्थिक तथा राजनीतिक सशक्तिकरण गरी दिगो शान्ति र विकासमा उनीहरूको भूमिकालाई सशक्त बनाउने जिम्मेवारी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको छ र यो मन्त्रालयले यी समाजका वर्गहरूलाई कसरी अगाडि बढाउने योजना बनाएको छ कसरी अगाडि बढिरहेको छ यो विषयमा आज हामी विशेष संवाद गर्न गइरहेका छौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम माया थापा आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ लामो समयको सङ्घर्षपछि नेपालको झन्नै 80% ओगटेको वर्ग महिला बालबालिका र ज्येष्ठ नागरिकको हक अधिकारलाई सुनिश्चित गर्ने मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ हस् त धन्यवाद अब यी समाजको यो 80% वर्गलाई अगाडि बढाउनको लागि के योजना बनाउनु भएको छ यहाँले यो मन्त्रालय खास गरी महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्ग होइन अपाङ्ग सहित पनि हामीले चाहिँ यो मन्त्रालय हेर्ने गरेको छ र झन्नै 80% जनतासँग चाहिँ सम्बन्ध राख्ने सरोकार राख्ने यो मन्त्रालयले आफ्नो कामहरू चाहिँ अगाडि बढाइरहेको छ र मुख्य गरी यो समाजको आधा जनसङ्ख्या झन्नै 51% महिलाहरूको हक अधिकारको लागि बालबालिकाको अपाङ्गता ज्येष्ठ नागरिकहरूको हक अधिकारको लागि यसले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र मुख्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भइसकेपछि पहिलो निर्वाचन पछि यो गठित यो सरकार प्रति जनताको ठुलो एउटा आशा विश्वास पनि राखेका छन् र हाम्रो पहिलो कर्तव्य भनेको के हो त भन्दाखेरि जुन संविधान नेपाली जनताले एउटा सङ्घर्ष गरेर जीवन बलिदान गरेर यो चाहिँ संविधान ल्याउने काम गरेको छ र यो संविधानलाई कार्यान्वयन गर्ने र यो संविधानमा महिलाहरूको हक अधिकारको लागि बालबालिकाको हक अधिकारको लागि ज्येष्ठ नागरिक अपाङ्गताको हक अधिकारको लागि धेरै कुराहरू समेटिएको छ धेरै कुराहरूलाई सम्बोधन गरेको छ र यो संविधानमा भएका विषयहरूलाई हामीले चाहिँ कानुनमा ल्याउनको लागि नीति ऐन कानुनहरू बनाउनु पर्ने कार्यक्रमहरू बनाउनु पर्ने त्यो बाँकी नै छ त्यसमा हाम्रो पहिलो प्राथमिकता भनेको संविधानलाई कार्यान्वयन गर्ने र महिलाहरूको हक अधिकारको लागि जुन संविधानमा उल्लेख भएका विषयहरूलाई के अरे नीति ऐन कानुनहरू बनाउने त्यस्तै बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता क्षेत्रमा भएका यी सबैलाई चाहिँ उनीहरूको हक अधिकारको लागि उनीहरूलाई एउटा संविधान जनताले लडेर ल्याएको जुन संविधान छ त्यो संविधानलाई कार्यान्वयन गर्ने र उनीहरूको एउटा अनुभूति हुने खालको होइन आत्मसात हुने गरेर अनुभूति हुने खालको चाहिँ एउटा परिवर्तन कि एउटा संहिता आइसकेपछि गणतन्त्र आइसकेपछि हामीले यो अधिकारहरू प्राप्त गरेका छौँ भन्ने खालको एउटा अनुभूति हुने किसिमबाट पनि हामीले यो संविधानलाई कार्यान्वयन गर्ने र यो संविधान बमोजिम होइन यो संविधानको मर्म बमोजिम हामीले नीति ऐन कानुनहरू बनाउनु पर्ने पहिलो प्राथमिकता हुन आउँछ र सरकारले त्योलाई पहिलो प्राथमिकता राखेको छ र हामीले यो बिचमा धेरै ऐन कानुनहरूलाई चाहिँ हामीले बनाउने एउटा ड्राफ्ट बनाउने कामहरू सुरु गरिसकेका छौँ जस्तो कस्तो नीति कानुन बनाउँदा चाहिँ समाजका यी वर्गहरू महिला बालबालिका अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिकको हक अधिकार सुनिश्चित हुन्छ त मुख्य गरी अब महिलाहरूको लागि महिलाहरूकै विषय कुरा गर्ने हो भने महिलाहरूले संविधान बमोजिम राजनीतिक अधिकारहरू धेरै प्राप्त गरिसकेका छन् तपाईँलाई थाहा छ स्थानीय तहमा 41% महिलाहरू 40% ग्यारेन्टी नै गरेको छ त्यस 41% महिलाहरू निर्वाचित भएर आएका छन् प्रदेश र सङ्घमा 33% महिलाहरूको चाहिँ सहभागिता रहेको छ
र अब महिलाहरूको एउटा राजनीतिक रूपमा चाहिँ धेरै अधिकार प्राप्त गरेका छन् तर सामाजिक र आर्थिक रूपमा अहिले पनि महिलाहरू पछाडि परिरहेका छन् सामाजिक रूपमा अहिले पनि महिलाहरूलाई दोस्रो दर्जाको रूपमा हेर्ने हेप्ने दबाउने विभेद गर्ने होइन महिलाहरूले गर्न सक्दैनन् भन्ने एक खालको अविश्वास गर्ने महिलाहरूको नेतृत्वलाई चाहिँ हट्टपट्ट चाहिँ नसुकार्ने होइन महिलाहरूले गर्न सक्दैनन् भन्ने खालको चाहिँ मानसिकता अहिले पनि छ र महिलाहरूलाई अगाडि बढ्न खोज्यो भने विभिन्न खालका चाहिँ के अरे भ्रमहरू सिर्जना गर्ने महिलाहरूलाई अगाडि बढ्न नदिने महिलाहरूले के अरे अगाडि बढेर अथवा बाहिर निस्केर काम गर्नु हुँदैन बाहिर निस्किने बाहिर काम गर्ने त पुरुष नै हो भन्ने खालको एउटा पितृसत्ता सोच होइन महिला भनेको घरभित्रै बस्ने घरकै काम धन्दा गर्ने बच्चा जन्माउने बच्चा हुर्काउने यी सबै कुराहरूमा सीमित हुने एक खालको चाहिँ मानसिकता अहिले पनि छ हाम्रो समाजमा तर महिलाहरूले उनीहरूले चाहिँ एउटा अवसर पायो भने उनीहरूले चाहिँ हरेक क्षेत्रमा उनीहरूले चाहिँ काम गरेर देखाउन सक्छन् होइन उनीहरूको एउटा क्षमता योग्यता होइन उनीहरूले चाहिँ अवसर पायो भने ती कुराहरूले गर्न सक्छन् त्यस हुनाले अहिले मुख्य गरी के हो त भन्दाखेरि सामाजिक रूपमा पनि महिलाहरूलाई स्थापित गर्नुपर्छ मुख्य गरी अहिले आर्थिक रूप र सामाजिक रूपमा जुन पछाडि परिरहेका छन् आर्थिक सशक्तिकरण नभएसम्म सामाजिक रूपमा पनि उहाँहरू अगाडि आउन सक्नुहुन्न त्यस हुनाले आर्थिक सशक्तिकरण भन्ने बित्तिकै महिलाहरूलाई पनि विभिन्न पेसा व्यवसायहरूमा संलग्न गराउने स्वरोजगारहरूमा चाहिँ उहाँलाई पनि संलग्न गराउने साना साना त्यस्ता खालका उद्योग धन्दाहरूमा पनि उहाँलाई संलग्न गराउने सामाजिक क्षेत्रमा चाहिँ उहाँहरू पनि हरेक क्षेत्रमा चाहिँ समावेश गरेर एउटा पहुँच स्थापित गर्ने कुराहरूमा चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि हामीले जस्तो अब संविधानमा लेखिएका जस्तो अब के अरे जुन समाजमा कुरुति कुसंस्कार छन् धर्म संस्कार संस्कृतिको नाममा होइन विभिन्न खालका पछाडि पार्ने विभिन्न खालका चाहिँ महिला हिंसाका घटनाहरू अहिले पनि देखिरह भइरहेका छन् पक्कै पनि यो राजनीतिक हिसाब र प्रतिशतको हिसाबले केही महिला अगाडि आए पनि भनौँ धेरै कुरीतिहरू दाइजो प्रथा बाल विवाह छाउपडी प्रथा अझै पनि कायम रहेको यी कु प्रथाबाट चाहिँ ग्रसित समाजलाई कसरी अगाडि बढ्ने योजनामा चाहिँ हुनुहुन्छ यहाँ चाहिँ त्यही भएर चाहिँ हामीले अब यो जुन समाजमा यो वर्षौँदेखि बसेको एउटा छाप छ कि जुन एउटा कुरुति कुसंस्कार होइन प्रथाजन्य संस्कारहरू अन्धविश्वास का कारणले चाहिँ विभिन्न खालका चाहिँ संस्कारहरू छ जस्तो अब तपाईँले भने जस्तै अब दाइजोको प्रथा अहिले पनि छँदैछ त्यस्तै अब बोक्सी होइन अब छाउपडी यी कुराहरू भनेको अहिले पनि यो कुरुति कुसंस्कारको एउटा अवशेष हो होइन स्वरूप हो र यसलाई बाल विवाह जस्ता कुराहरू यिनीहरूलाई कसरी चाहिँ हामीले समाजबाट यसलाई अन्त्य गर्ने यो कारणले गर्दाखेरि यी यस्ता खालका चाहिँ संस्कारहरूले गर्दाखेरि महिलाहरू अहिले पनि हिंसामा परिरहेका छन् बोक्सीको नाममा अहिले पनि कुटपिट हुने पर्ने स्थिति छ होइन महिलाहरू हिंसामा परिरहेका छन् छाउपडीको नाममा कयौँ किशोरीहरू अहिले पनि अब विभिन्न ढङ्गको हिंसाका शिकारहरू भइरहेका छन् अब बाल विवाहको घटनाहरू अहिले पनि भइरहेका छन् होइन बेचबिखनमा त्यत्तिकै महिलाहरू परिरहेका छन् बाल विवाह अब यो सबै कुराहरूलाई चाहिँ हामीले पहिलो कुरो त राज्यले एउटा स्पष्ट नीति बनाउनु पर्यो कानुनहरू बनाउनु पर्यो कार्यक्रमहरू बनाउनु पर्यो र त्यो कार्यक्रम नीति ऐनहरूलाई चाहिँ हामीले प्रभावकारी ढङ्गले चाहिँ जनताको बिचमा लैजाने एउटा कार्यान्वयन गर्नको लागि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू राज्यले गर्ने कुराहरू त्यो गर्नु पर्यो होइन उहाँहरूलाई चाहिँ आर्थिक रूपमा सशक्तिकरण गर्नको लागि आय आर्जनको कार्यक्रमहरू विभिन्न खालका चाहिँ स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो चाहे त्यो कृषिसँग सम्बन्धित होस् चाहे त्यो उद्योगसँग सम्बन्धित होस् विभिन्न चाहिँ आयमूलक खालका कार्यक्रमहरू हामीले के मा गर्न सकिन्छ होइन त्यस्ता सानो सानो उद्योगहरू सञ्चालन गरेर उहाँलाई चाहिँ ती आर्थिक उपार्जनसँग जोड्ने कुराहरू यो गर्न सक्यौँ भने उहाँहरू आर्थिक रूपले पनि सशक्तिकरण हुँदै जाने कुराहरू हुन्छ र समाजमा त्यस्ता खालका चाहिँ विकृति विसङ्गति अन्धविश्वास छ त्यो पनि बिस्तारै जस्तो यी कुराहरू गर्न सक्यो भन्ने कुरा यहाँले गर्नुभयो गर्न सकिने छैन त्यो सकिन्छ त्यही कारणले नै हामीले चाहिँ यो कार्यक्रमहरूलाई हामीले अगाडि बढाएको छौँ जस्तो अब अहिले त तपाईँले अब अहिले भर्खरै बजेट आएको छ बजेटले पनि यो कुराहरूलाई धेरै सम्बोधन गरेको छ पक्कै पनि यो मन्त्रालयमा चाहिँ बजेट पनि अभाव हुने कुरा सुनिन्छ
budget say the ceiling ko hisabli ta ekdamai kam cha hamro aru aru mantralaya bikas nirman ko kire chai mantralaya ra manna yo mantralaya lai budget ekdamai kam cha hamile jati kire garna sakchau bhanne jun halko cha tyo apug cha tara pani jati cha tela hamile euta prabhavkari dhang le cha hamile महिलाहरुको बीचमा लिएर जाने हो भने धेरै गर्न पनि सकिन्छ र त्यसको साथसाथै के हो त भन्दाखेरि अब तीन तहको सरकार भइसकेपछि अब स्थानीय तहसँग पनि मिलेर हैन स्थानीय सरकारसँग मिलेर महिलाहरुलाई बढीभन्दा बढी परिचालित गरेर तल स्थानीय तहमा चाहिँ विभिन्न समूहहरु बनाएर सहकार्यहरु निर्माण गरेर स्थानीय तहसँग मिलेर पनि उहाँहरुलाई हैन आर्थिक उपार्जन देखि लिएर विभिन्न हालका कार्यक्रमहरु गरेर उहाँहरुलाई आर्थिक सशक्तिकरण गर्ने कुराहरु यस्ता हालका महिलाहरुमाथि हुने हिंसाका कुराहरु विभिन्न अन्धविश्वासको कुराहरु पनि बिस्तारै हटाउने महिलाहरु सचेतना जगाउँदै जाने कुराहरु पनि हामी गर्न सक्छौं हैन त्यसैले यो विषयहरुलाई चाहिँ अहिलेको बजेटले पनि एउटा महिलाहरुलाई विभिन्न के तालिम सिकाउँदै हैन आर्थिक सशक्तिकरण गर्ने आर्थिक स्वरोजगार निर्माण गर्ने भन्ने कुराहरु पनि अहिलेको कार्यक्रममा परेको छ जस्तो अब युवाहरुलाई परिचालित गर्ने अब आधा 51% महिलाहरु मध्ये आधा जति त अब युवा महिलाहरु पनि हुनुहुन्छ हैन युवाहरु पनि अब युवा भित्रै पनि पर्नु छ महिलाहरु उहाँहरुलाई चाहिँ अझ एउटा आत्मनिर्भर गराउनको लागि विभिन्न हालका चाहिँ कार्यक्रमहरु हामीले गर्न सक्छौ त्यसैले आधारहरु धेरै छन् हामीले गर्ने एउटा इच्छा शक्ति हुनु पर्यो इमानदार हुनु पर्यो हामीले गर्नु पर्छ भनेर चाहिँ एउटा हामीले एउटा इच्छा शक्ति गर्ने हो भने हामीले यस्ता हालका धेरै कार्यक्रमहरू गर्न सक्छौ धेरै महिलाहरूलाई हामीले समेट्न सक्छौ धेरै महिलाहरूको बीचमा पुगेर महिलाहरू यी सबै काम त यो मन्त्रालयले गर्न सक्छ नि हो गर्न सक्छ गरेर हामी चाहिँ गरेरै देखाउँछौँ हामीले गर्छौँ हामीले जस्तो यहाँले गरेर देखाउँछौँ भन्नुभयो र यहाँबाट महिलाहरूले बालबालिकाहरूले ज्येष्ठ नागरिकहरूले धेरै अपेक्षा गरेको हुनसक्छ महिलाको पीडा महिलाले बुझ्छ पनि भनिन्छ त्यो अर्थमा यहाँ पनि महिला हुनुहुन्छ र कसरी चाहिँ उहाँहरूलाई विश्वस्त गराउनुहुन्छ मैले चाहिँ अब चाहिँ साँच्चीकै महिलाको लागि बालबालिकाको लागि ज्येष्ठ नागरिकको लागि केही गर्छु भनेर कसरी विश्वस्त दिलाउन चाहनुहुन्छ उहाँलाई यसको लागि त अब सबैभन्दा पहिला कुरो हामी एउटा इमान्दारसँग जनता र देश र जनताप्रति चाहिँ इमान्दार हुनु पर्यो म एकदमै यो जे मैले जिम्मा पाएको छु त्यो हिसाबले महिला बालबालिका ज्येष्ठ नागरिकहरूको हक अधिकारको लागि चाहिँ हामीले यो गर्छौँ हामीले चाहिँ हामीले जुन प्राप्त गरेको बजेटको सिलिङभित्र रहेर पनि हामीले अब गर्न सकिने कामहरू होइन हामीले गर्छौँ अधिकतम रूपमा चाहिँ जसरी हिजो अब थोरै बजेट भए पनि कतिपय चाहिँ फ्रिज भएर पनि गएका छन् किनभने काम नगरेपछि त्यो फ्रिज पनि हुन सक्छन् होइन त्यो कारणले गर्दाखेरि हामीले त्यो बजेटलाई भएको बजेटलाई अधिकतम रूपमा धेरैभन्दा धेरै महिलाहरूको बिचमा ज्येष्ठ नागरिकहरू बिचमा अपाङ्गता बालबालिकाहरूको बिचमा पुग्ने हिसाबले चाहिँ हामीले यी कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरू र त्यसको साथसाथै चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले पनि सञ्चालन गरिरहेका छन् विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न चाहिँ सामाजिक सङ्घ संस्थाहरूले पनि कामहरू गरिरहेका छन् त्यहाँ त्यसलाई पनि अनुगमन गर्ने ती ठाउँहरूमा नि कस्तो खालको कार्यक्रमहरू भइरहेको छ त्यसले लक्षित वर्गमा रहेर चाहिँ काम गरेको छ कि छैन त्यो पनि अनुगमन गर्ने कुराहरू हेर्ने कुराहरू होइन लगायत आफूले चाहिँ हाम्रो आफ्नो मन्त्रालयबाट गर्नुपर्ने कामहरू पनि हामीले इमान्दारसँग चाहिँ भएको बजेटलाई धेरैभन्दा धेरै महिलाहरूको बिचमा पुर्याउने र महिलाहरूलाई सशक्तिकरण आर्थिक सामाजिक सशक्तिकरण गरेर एउटा समाजलाई रूपान्तरण गर्ने कुरामा चाहिँ हामी एकदमै इमान्दारसँग हामी लाग्छौँ यहाँले यो मन्त्रालय सम्हालेको झन्डै तीन महिना पुरा भइसकेको अवस्थामा यो तीन महिनाको मूल्याङ्कन गर्दा चाहिँ यहाँले कसरी गर्नुहुन्छ अब यो तीन महिनामा चाहिँ अब म आउने बित्तिकै अब पहिलो कुरो चाहिँ त अब लगभग बजेट सजेट छिजिसकेको थियो होइन अघिल्लो सरकारले जमिसकेको थियो बजेटै थिएन अब तर पनि अलिअलि भएको बजेट जति बचे खुचेको छ ती बजेटहरूलाई हामीले मुख्य गरेर कार्यक्रम गर्नुपर्छ भनेर हामीले के अरे सातवटै प्रदेशमा हामीले चाहिँ
महिला बाल बालिका मन्त्रालयले किनभने अब तीन तहको सरकार बनिसकेपछि हिजो हामीले यहाँ केन्द्रबाट गरेको कार्यक्रमहरू पनि अहिले चाहिँ त सबै स्थानीय तहमा गए र स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ कार्यक्रमहरू कसरी सञ्चालन गर्ने भन्ने कुराहरूमा जानकारी गराउने को साथसाथै यो बीचमा हामी आइसकेपछि यो बीचमा महिला हिंसाका घटनाहरू धेरै घट्यौँ होइन अब बालबालिका बालिकाहरू जस्तो दुई वर्ष तिन वर्षको बालिकाहरू बलात्कार हुने कुराहरूदेखि लिएर सत्र अस्सी वर्षसम्मको वृद्धाहरू पनि बलात्कार हुने जस्ता घटनाहरू यो बीचमा पनि घट्यो होइन त्यसको निम्ति हामी एकदमै संवेदनशील भयौँ र हामीले चाहिँ खास गरी स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरू होइन प्रमुख उपप्रमुख र अरू जनप्रतिनिधिहरूलाई कम्तीमा नै उहाँहरूको आफ्नो नगरपालिका गाउँपालिकाहरूमा हरेक ओडा ओडा हरेक टोल टोलमा उहाँहरू सचेत भएर चाहिँ त्यस्ता घटनाहरू घट्न नदिनको लागि होइन स्थानीय तहले चाहिँ एउटा कार्यक्रमसहित एउटा चाहिँ योजना बनाएर चाहिँ त्यस्ता घट्न नदिनको लागि विभिन्न संयन्त्रहरू बनाएर एउटा अभियान सञ्चालन गर्ने महिला हिंसा मुक्त समाज निर्माण गर्नको लागि उहाँले चाहिँ अब एउटा जनताबाट निर्वाचित भएर आइसकेपछि जनताप्रति उत्तरदायित्व हुने होइन स्थानीय तह स्थानीय सरकार भन्ने बित्तिकै जनतासँग दिनका दिन भेट हुने होइन त्यस्तो खालको एकदमै नजिकको सम्बन्ध हुने सरकार हो त्यस्तो त्यो सरकारलाई चाहिँ हामीले अलिकति ओरिएन्टेसन गर्नुपर्छ गर्ने र यस हिंसाको घटनालाई कम हुन सकोस् न्यूनीकरण गर्नको लागि केही गर्न सकिन्छ भन्ने हिसाबले जनप्रतिनिधिहरूको बिचमा हामीले सातवटै प्रदेशमा हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गर्यौँ। ग्रामीण क्षेत्रमा अहिले पनि महिलाहरूले मेरो अधिकार के भन्ने कुरा पनि थाहा नपाएको अवस्था छ त्यसको लागि अब हामीले यो सचेतना जगाउने कुराहरू अहिलेको संविधानमा व्यवस्था भएका कुराहरू कानुन ऐनमा व्यवस्था भएका कुराहरूलाई चाहिँ हामीले ग्रामीण महिलाहरूसम्म हामी पुर्याउनुपर्छ। अब अहिले तपाईँहरूले थाहा छ अब हरेक वडाबाट महिलाहरू 40% महिलाहरू निर्वाचित भएर आउनु भएको छ। उहाँहरू लगायत त्यहाँको सबै जनताहरूलाई चाहिँ सचेत गराउनको लागि वडा वडा टोल टोलमा त्यस खालको कार्यक्रमहरू सञ्चालन गर्नु पऱ्यो, सचेतना खालको कार्यक्रमहरू सञ्चालन गर्यो। त्यसको साथसाथै चाहिँ हामीले विकास निर्माणका कार्यक्रमहरू होइन स्वरोजगारमूलक खालका कार्यक्रमहरू सञ्चालन गर्नु पऱ्यो होइन विभिन्न चाहिँ अब समूहहरू बनाएर चाहिँ त्यसलाई क्रियाशील बनाउनु पऱ्यो होइन जनताको बिचमा एउटा स्थापित हो भने जनतालाई क्रियाशील बनाउने खालका कार्यक्रमहरू सञ्चालन गर्नु पऱ्यो जसले गर्दाखेरि त्यो सँगैसँगै जनतामा पनि चेतनाको विकास पनि हुन्छ अब के अरे परिवर्तन पनि हुँदै आउँछ नि त त्यो एक खालको आर्थिक समृद्धि पनि हुँदै जान्छ त्यसमा सिङ्गोटीले चाहिँ सामाजिक आर्थिक रूपमा रूपान्तरण हुन्छ र त्यसले चाहिँ एउटा यो समाजलाई नै परिवर्तन गर्ने ठुलो एउटा चाहिँ भूमिका खेलिरहेको अर्को कुरा यो नेपालमा चाहिँ कानुन कार्यान्वयनको अवस्था चाहिँ एकदमै फितलो देखिन्छ। अब यो कानुन कार्यान्वयन प्रभावकारी रूपमा गर्नको लागि चाहिँ यहाँको योजना के छ? सबैभन्दा पहिलो कुरो अब कानुनलाई प्रभावकारी कार्यान्वयन गर्नको लागि त्यो दुवै पक्ष किनभने राज्यले मात्रै के अरे भने दण्ड देखाएर मात्रै हुँदैन त्यो भनेको जो समाजमा भएका सबै नागरिकहरू सचेत पनि हुनुपर्ने हुन्छ। कानुन यो छ यो यस्तो खालको भयो भने यो चाहिँ कानुन यो लागू हुन्छ भन्ने खालको कुराहरू जनताहरूलाई पनि सचेत हुनु पऱ्यो त्यही भएर हामीले सचेतनाको कार्यक्रमहरू सञ्चालन गर्नु पऱ्यो होइन र त्यस्तो खालको कानुनलाई नमान्ने अथवा कार्यान्वयन गर्ने कुरामा चाहिँ अब त्यसलाई चाहिँ एउटा आलताल गर्ने होइन त्यस्तो खालको चाहिँलाई पनि कारवाहीको घेराभित्र पनि ल्याउनु पर्ने हुन्छ। त्यसको कारणले यो सबै कुराहरू सकभर हामी सचेतना जगाएर नै एउटा आत्मसात जनताले आत्मसात गरेर नै आफैले चाहिँ आफैले बनाएको संविधान आफैले बनाएको कानुनहरूलाई आफैले कार्यान्वयन गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो भावना को विकास गरेर चाहिँ हामीले कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ सरल र सहज ढङ्गले लान सक्यौँ भने धेरै हामीले उपलब्धिहरू हासिल गर्न सक्छौँ। एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी यहाँले सम्हाल्नु भएको छ र जस्तो बालबालिकाहरू अगाडि बढाउन सकियो भने देशको भविष्य सुनिश्चित हुन्छ, महिलाहरू अगाडि बढाउन सकियो भने समाज अगाडि बढ्छ, त्यसैले यी वर्गहरूलाई अगाडि बढाउनु चाहिँ एकदमै जरुरी रहेको छ। यी वर्ग अगाडि बढाउनुको लागि यहाँको आगामी योजना चाहिँ के छ?
आगामी योजना अब मैले अघि अब 35 बुढी जुन कार्यक्रम छ त्यो हामीले त्यो आमा आधारित भएर हामीले चाहिँ अगाडि बनाउने कुराहरू छ नै छ र जस्तो बालबालिकाहरुको अधिकारको लागि पनि हामीले चाहिँ एउटा विधेयक कानून हामीले बनाइसकेका छौँ भन्नाले कानून बनाउने उसमा विधेयक तयार को चाहिँ तयारीको अन्तिम चरणमा पुगेको छ हामीले बालबालिकाहरुको अधिकारको लागि उनीहरुको भविष्य सुनिश्चितताको लागि राज्यले गर्नुपर्ने दायित्वको समाजले गर्नुपर्ने दायित्व हैन को बारेमा चाहिँ धेरै कुराहरू समेटेर चाहिँ संविधानले चाहिँ व्यवस्था गरेको विषयहरूलाई सबैलाई समेटेर हामीले विधेयक तयार गरेका छौ त्यसलाई चाहिँ अब हामीले अब संसदमा प्रस्तुत गर्ने अन्तिम तयारीमा छौ हामी त्यस्तै किसिमबाट ज्येष्ठ नागरिकहरुको अधिकारको लागि पनि हामीले अहिले समय अनुसार हिजो बनाइएको कानूनहरूलाई संशोधन गरेर त्यसलाई पनि हामीले चाहिँ अगाडि बढाइसकेका छौँ होइन त्यस्तै अपाङ्गताहरूको लागि चाहिँ बनाइएको चाहिँ जुन ऐन कानुन छ त्यसलाई पनि हामीले नियमावलीहरू बनाएर कानुनहरूलाई चाहिँ संशोधन गरेर त्यसलाई पनि अगाडि बढाइसकेका छौँ र महिलाहरूको हक अधिकारको लागि पनि हामीले चाहिँ दुई तिनवटा चाहिँ अरू कानुनहरू पनि हामीले बनाउने अगाडि बढिसकेका छौँ होइन त्यस हुनाले यी कानुन राज्यले गर्नुपर्ने किनभने सङ्घको मुख्य गरी चाहिँ यो सङ्घको मुख्य दायित्व भनेको किन पोलिसी बनाउने कुरा हो होइन पोलिसी कानुनहरू बनाउने कुरा हो त्यो कुरा हामीले बनाउने र प्रदेश स्थानीय तहमा पनि हामीले ती कुराहरू बनाइसकेपछि लागू गर्नको लागि मुख्य कानुन गर्ने ठलो भनेको चाहिँ प्रदेश र सङ्घ हो प्रदेश र सङ्घमा पनि त्यो अनुरूपको कानुन नीतिहरू बनाउनको लागि पनि हामीले चाहिँ एउटा गाइड गर्ने कुराहरू हामीले गर्छौँ र त्यस्तै किसिमबाट कार्यान्वयन गर्ने पक्षहरूमा हामीले हाम्रो जुन पोइन्टिभले जुन हामीले चाहिँ घोषणा गरिसकेका छौँ त्यो आधारमा रहेर हामी कार्यक्रमहरू एकदमै छिटो छरिटो ढङ्गले हामी गर्छौँ अर्को यहाँले चाहिँ राष्ट्रिय लैङ्गिक समता नीति 2075 पनि तयार पार्नु भएको छ त्यो चाहिँ हामीले त्यो नीति कार्यक्रमहरू हामीले सँगैसँगै लैजान्छौँ सबै हामीले यो सबै पास गरिसक्यो अबको यो 5 वर्षमा समतामूलक समाज निर्माण हुन्छ एकदमै आधार तयार हुन्छ भन्ने मलाई लाग्छ सबै पूर्णै हुन्छ भन्ने त म अब लाग्ने किनभने यो सयौँ वर्ष हजारौँ वर्षदेखि बसेको एउटा जुन स्थिति छ होइन यो परिवर्तन हुँदैहुँदै पनि आएको छ अब यो चाहिँ अब एकैचोटि एकदमै कायापलट हुन्छ भन्ने कुरा तर पनि धेरै परिवर्तन हुन्छ र एउटा आधार तर पनि अनुभूति चाहिँ गर्छन् अनुभूति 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 हुने खालको चाहिँ हुन्छ यो 5 वर्ष हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ अन्तिममा चाहिँ यहाँ पनि लामो सङ्घर्षपछि अहिले सम्माननीय पदमा हुनुहुन्छ लामो सङ्घर्ष गर्नुभयो एउटा महिला भएको हिसाबले महिलालाई के सुझाव दिनुहुन्छ सफल हुनको लागि सबैभन्दा पहिलो कुरा हामी महिलाहरू भनेको अत्यन्तै एउटा इमान्दार हौँ एउटा परिवारप्रति आफ्नो चाहिँ समाजप्रति हामी असाध्यै इमान्दार हौँ किनभने हामीले बच्चा जन्माउनेदेखि लिएर परिवार हेर्नेदेखि लिएर सारा घरको धन्दा सकेर हामीले फेरि समाजको लागि पनि केही गरौँ भनेर फेरि पनि हामी लागिरहेको छौँ हाम्रो बिहानदेखि बिहान 5 बजेदेखि राति चाहिँ 11-12 बजेसम्मको चाहिँ हाम्रो खटन पटन भनेको 1 मिनट पनि हाम्रो चाहिँ फुर्सद नभइकन परिवारको लागि समाजको लागि देशको लागि हाम्रो चाहिँ समय बितिरहेको हुन्छ त्यसमा हामी अत्यन्तै इमान्दार हामी छौँ र हामीले सम्पूर्ण आमा दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ समाज परिवर्तनको लागि अहिले महिलाहरूको हक अधिकारको लागि जसरी सङ्घर्ष गर्दै अहिले यो देश यो स्थितिमा आएको छ र महिलाले धेरै अधिकार पनि प्राप्त गरेका छन् र भावी हाम्रा चाहिँ नाति नातिनाहरू होइन भनौँ न छोरी नातिनीहरूले अब महिलाहरूको लागि चाहिँ एउटा कानुनी अधिकार यो पाउनुपर्छ भनेर धेरै सङ्घर्ष गर्नुपर्ने हिजोको जस्तो चाहिँ के अरे जिन्दाबार र मुर्दाबार भनेर चाहिँ सडकमा आउनुपर्ने स्थिति अब छैन अब भनेको त के हो भने हामी भएकोलाई चाहिँ कसरी कार्यान्वयन गर्ने त्यो भनेको हामी आफैबाट चाहिँ कार्यान्वयन गर्दै जाने होइन हामी इमान्दार रहेर सबै दिदीबहिनीहरूलाई चाहिँ आफैले पनि कार्यान्वयन गर्ने सचेत हुने र अरू समाजलाई पनि सचेत गराउने होइन समाजको आधा जनसङ्ख्या हामी भएको हुनाले आधा जनसङ्ख्याले अरूलाई पनि धेरै प्रभाव पार्न सक्छौँ
त्यसैले त्यो कुराहरुमा चाहिँ हामी सचेत भएर हामी लागौ निश्चित रुपमा चाहिँ महिलाहरुको चाहिँ एउटा न्यायमूलक समाज निर्माण गर्ने कुरामा चाहिँ एउटा समतामूलक समाज निर्माण गर्ने एउटा चाहिँ आत्मसम्मान सहितको चाहिँ एउटा नागरिकको रूपमा चाहिँ हामी स्थापित हुन सक्छौ भन्ने म सम्पूर्ण चाहिँ आदरणीय दिदीबहिनीलाई म विश्वास दिलाउन सक्छु। हस् मन्त्रीज्यू, यहाँले आफ्नो अमूल्य समय हामीलाई दिएर यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले के कस्ता कार्यक्रमहरू गर्दैछ यो विषयमा जानकारी गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, यहाँहरूलाई पनि यो यहाँहरूको चाहिँ यो लोकप्रिय मिडियाबाट आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, कार्यक्रम टुडे संवादमा आज हामीले विशेष संवाद गर्यौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा सँग, र उहाँले चाहिँ महिला बालबालिका र अपाङ्गता भएका बालबालिका ज्येष्ठ नागरिकको हक अधिकारको लागि के कस्ता योजना बनाउनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ यो विषयमा विशेष संवाद गर्यौँ। आजको लागि कार्यक्रम टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।